जिन्दगी बाँच्ने दुई तरिका मात्र छ, अरूमा भ्रम नपर कि तिमी राजा जस्तै बाँच्छ कि तिमी फकीर जस्तो साधु जस्तो बाँच्छ। यही दुईवटा मात्रै बाटो छ, अरू सबै बाटो भनेको ल्याङल्याङ मात्रै हो। भगवान कृष्णको त्यो वचन छ नि, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो, यो मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। पहिला यसलाई बुझ, पहिले यसलाई जान, यसलाई बुझ्यो यसलाई कन्ट्रोल गर्यो भने अरू आफै कन्ट्रोल हुन्छ। होइन यो तिम्रो हातबाट खुस्क्यो भने सबै खुस्क। मान्छेलाई चाहिँ धनले पदले प्रतिष्ठाले सधैँ खुसी बनाउँदैन, तर दृष्टिकोण सकारात्मक भयो भने कसैले दुखी बनाउने ताकत यो धरतीमा कसैको हुनै सक्दैन। ल गयो उमेर, तर अगाडि हेर्नुहोस् न, आधा उमेर बाँकी छ भनेर पनि हेर्न मिल्छ। गएको हेरेर पीडित हुने कि बाँकी हेरेर खुसी हुने, यो त हाम्रो चोइस हो नि। बिरुवा जति चाहिँ माथि गएको देख्छौँ नि हामीहरू, उसले आकाशमा आकाशलाई ग्वाम्लाङ्गै अँगालो हाले जस्तो हुन्छ नि ठुल्ठुलो बिरुवाहरूले, त्यसको लागि त उसको जरा त धरतीको गहिरो गहिरो गहिरोमा पुगेको हुन्छ नि, होइन? त्यसकारण जति जरा तल तल गइन्छ त्यति नै चाहिँ हाँगा बिङ्गा माथि माथि फैलिने नहो। त्यसकारण जति म मेरो ज्ञानमा मेरो गुणमा मेरो क्षमतामा विकास गर्दै जान्छु, त्यति नै त्यो क्षमता त्यो ज्ञान गुण पैसाको रूपमा अथवा चाहिँ कलाको रूपमा विज्ञानको रूपमा संसारलाई दिने हो। जे भइरहेको छ मैले गरेकै कर्म फर्किरहेको छ, त्यसकारण संसारलाई बदल्नु छ सुरु चाहिँ आफैबाट गर्नु छ। मोबाइल मात्रै दियो भने त्यो मोबाइलले उसलाई बर्बाद पारिदिन्छ। अल्छी भएपछि मेरो दिमागले काम नगरेपछि नचाहिँ नचाहिने कुरा, जो सबभन्दा कमजोर कुरा, जो सबभन्दा निम्छरो कुरा, त्यो चिजले मलाई आकर्षित गर्छ, किनकि ठुलो चिज खोज्नलाई मसँग ताकतै हुँदैन। त्यसकारण पहिला त दिमागको ताकत बढाउनु, शरीरको ताकत बढाउनु। बाजेको पालोको बिछौनामा सुतिरहेका कति मान्छे हुन्छन्, होइन पैसा नभएर होइन, भएर पनि फेर्दैनन्, किन चल्ता है? चल्तीका नाम गाडी, बढ्तीका नाम डाडी भनेर। बिछौना यस्तो हुनु पर्यो जसमा पल्टिना साथ तपाईँलाई आरामको निद्रा लाग्नु पर्यो, त्यसपछि मजाको निद्रा लाग्छ। मजाको निद्रा लागेपछि मजासँग उठ्न सकिन्छ, मजासँग उठ्न सकेपछि मजासँग काम गर्न सकिन्छ, मजासँग काम गरेपछि मजासँग कमाउन सकिन्छ, मजासँग कमाएपछि मजासँग बाँड्न सकिन्छ, मजासँग बाँडेपछि मजासँग सबैले तपाईँको सम्मान गर्छ। यो पो जिन्दगी। परिवार साथीभाइलाई टाइम दिएन भने के हुन्छ? उनीहरूसँगको सम्बन्ध मेरो बिग्रिन्छ। अब सम्बन्ध घरकै सम्बन्ध बिग्रिएपछि अनि सुख पाउने ठाउँ नै घर हुन्छ, सम्बन्ध बिग्रिएपछि सुख बाँडिन्छ अनि चाहिँ भट्टीहरू एकपछि अर्को खुल्छ। सम्बन्ध राम्रो भएकाहरू त भट्टी छोडेर घरमा हुन्छन् नि। त्यसकारण संसारको सबै चाहिँ भट्टी किन बढी खुल्यो त, बारहरू किन खुल्छन् त भन्नाले, घरमा चाहिँ सम्बन्ध बिग्रिएपछि खुल्ने चिजहरू यस्तै यस्तै कुरा हुन्छ। बिहानको समय भनेको चाहिँ आफूलाई बनाउने समय हो, त्यो दुई घन्टा ब्रह्म मुहूर्तमा उठेर, होइन? अनि दिउँसोको समय भनेको कमाउने समय हो, हो? अनि बेलुकाको समय रमाउने समय हो, त्यो दुई घन्टा छ नि साथीभाइ सबैलाई दिने टाइम। अनि बेलुका यो सबै गरेपछि सुस्ताउने समय हो। अनि मस्तसँग सुस्तायो भने फेरि भोलि बिहान फ्रेस भएर चाहिँ उठिन्छ। यो चाहिँ टाइम म्यानेजमेन्टको कुरा। हिँड्दा हिँड्दै बाटोमा गाडीले ठोक्छ कि, अथवा मेरो खुट्टा भाँचिन्छ कि, अथवा मेरो किडनी फेल हुन्छ कि, टाउको फुट्छ कि, यस्तो नकारात्मक विकारहरू विचारहरू मेरो दिमागमा आएको आएकै गर्छ। मेरो दिनमा प्रायः प्रायः म एक दुई घन्टा यस्तै अनावश्यक कुरामा म बिताउने गर्छु। के गर्ने होला भनेर सोध्नु भएको छ। यो नचाहिने नचाहिने कुरामा जुन ध्यान जान्छ नि, त्यो किन गएको त भन्नाले, चाहिने कुरा जीवनमा नभेटाएर। धेरै महान कुरा, महत्त्वपूर्ण कुरा जीवनमा मैले जब ध्यान केन्द्रित गर्छु नि, ओ त्यो ठुलो कुरामा ध्यान केन्द्रित गरेँ भने सानो कुरामा मेरो ध्यानै जाँदैन। तर जब मेरो ठुलो कुरामा ध्यान केन्द्रित हुँदैन अनि त्यो नचाहिने नचाहिने कुरा सेफ साइडमा जान्छु, म लेफ्ट ब्रेन चलाउने र राइट ब्रेन चलाएर ब्यालेन्स गर्न नसकेको कारणले गर्दा यस्तो भएको। साधु पनि राजा हो, ऊ मनका राजा हो, आफूलाई चाहिँ कम्प्लिटली चाहिँ कमान्ड गर्न सक्नु, किनकि राजाले जे भन्छ त्यही हुन्छ नि राजतन्त्रमा। त्यस्तै चाहिँ साधु पनि त्यो हो जसले आफ्नो जीवनलाई आफ्नो इन्द्रियलाई जस्तो चाहन्छ त्यस्तै राख्न सक्छ, कम्प्लिटली शासन गर्छ गर्न सक्छ आफ्नो इन्द्रियमाथि मनमाथि, त्यो साधु हो। अनि त्यसपछि मात्रै जीवन जादु जस्तो अद्भुत हुन्छ, किनकि मेरै कन्ट्रोलमा म छु। चाहे सामाजिक समस्या, राजनैतिक समस्या, आर्थिक समस्या, स्वास्थ्यको समस्या, त्यो सबै समस्याको केन्द्र मन नै हुन्छ। त्यसकारण जबसम्म हामीले आफ्नो मनलाई बुझ्दैनौँ, समस्या सुरु भएको ठाउँलाई बुझ्दैनौँ, तबसम्म हामीले समस्यालाई समाधान गर्न सक्दैनौँ। दृष्टिकोणलाई सकारात्मक बनाउनु मनोक्रान्ति हो। जीवन र जगतलाई, जीवन र जगतलाई
हेर्ने दृष्टिमा आमूल परिवर्तन ल्याउनु त्यो मनोक्रान्ति हो, प्याराडाइम शिफ्ट भन्छ। त्यही चिजलाई अर्को एङ्गलबाट हेर्दा अहिलेको समस्या अहिले समाधान हुन सक्छ। डाक्टर रोजर स्पेरीलाई नोबेल पुरस्कार दिएको थियो जसले यो ब्रेनको दुई चिराले कसरी काम गर्छ भन्ने पहिलोचोटि सम्भवत यो 80 को दशक 90 को दशकमा उहाँले नोबेल पुरस्कार प्राप्त गरिरहँदा यो कुरा संसार सामु छर्लङ्ग पारिदिनु भयो कि मस्तिष्क एउटा त हो तर त्यसको दुई चिरा छन्, अनि दुई चिराको काम एउटै होइन। योभन्दा अगाडि त मस्तिष्क एउटै किसिमबाट काम गर्छ जस्तो लागेको थियो। यो शक्तिलाई बुद्धिले नियन्त्रण गर्न सक्यौँ भने हाम्रो जीवन गन्तव्यमा पुग्छ। होइन, भावले नै तपाईँलाई नियन्त्रण गर्यो भने, जस्तै एडिक्सन हुन्छ नि, कसैको मोबाइल एडिक्सन हुन्छ नि, खालि मोबाइल खेलेर बस्ने, उसलाई थाहा छ यो गलत हो तर उसले छोड्दै छोड्दैन, द्याट इज के भयो, भावले उसलाई चाहिँ बर्बाद पार्थ्यो। बुद्धिलाई त थाहा छ नि कि यसले मेरो जिन्दगीलाई कमजोर पारिरहेको छ तर उसले छोड्न सक्दैन। हाम्रा छोराछोरीको हालत त्यही होइन अहिले कि उनीहरूको बुद्धिको पकड भावमा रहेन, अनि सफल हुने मान्छेहरू, टप हुने मान्छेहरू के हुन्छ, ठ्याक्कै त्यसको उल्टो हुन्छ। उसले के गरिदिन्छ त भन्नाले, त्यो फिलिङ्स जतिसुकै आए पनि यो फिलिङ्सलाई चाहिँ बुद्धिले कन्ट्रोल गरिरहेको हुन्छ। कलाकारदेखि लिएर खेलाडीसम्मलाई जोड्न सक्नु भएन नि त फेरि। होइन, हामीले नजोड्ने होइन नि, उनीहरूले हामीलाई जोड्न सकेन, यसरी भाषा पल्टौँ। उनीहरू जति पनि संसारभरका मान्छेको दुर्भाग्य के त भने, आफ्नो फिल्डमा सबै मान्छे शक्तिशाली हुन्छन्, हो, खेलाडी खेलको फिल्डमा, वैज्ञानिक विज्ञानको फिल्डमा, हो, नेता राजनीतिको फिल्डमा, आफ्नो फिल्डमा त टप भएर त उनीहरूलाई सबैले चिन्छन्। तर उनीहरूले एउटा कुरा नबुझेको कुरा के त भने, आफ्नो फिल्डमा टप हुनु जीवनको एउटा पाटो हो, तर मैले मलाई कन्ट्रोल गर्न सक्नु, मेरो मनलाई कन्ट्रोल गर्न सक्नु जीवनको अर्को पाटो हो। अब यो खेलाडीको मात्र होइन नि, अहिले रामबहादुर बमजन उनी पनि गिरफ्तारमा परे, इमोसनलाई कन्ट्रोल चाहिँ गर्न नसकेको कारणले गर्दा उजुरी पर्न गयो। अब गुरुहरू चिप्लिन्छन् भने यो खेलाडीको के ठुलो। रामबहादुर बमजनलाई सुरुवातको चरणमा एउटा समूहले एकदमै राम्रोसँग उचाल्यो अनि आफ्नो चाहना अनुसार उनी प्रयोग नभइदिएपछि फसाउन सुरु गर्यो भन्ने किसिमका बहस पनि छन् बजारमा, के भन्नुहुन्छ? जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ हुन्छ। चन्द्रमामा के दाग हुँदैमा चन्द्रमा काम नलाग्ने हुन्छ र? बिल्कुल। त्यसकारण तपाईँ दाग हेर्ने कि उज्यालो हेर्ने मान्छेको? अदालतले त दागै हेर्ला, किनकि त्यसैको लागि अदालतले चाहिँ काम गरेको हुन्छ, त्यसैको लागि तलब पाउने हुन्छ, त्यही जागिर हुन्छ। अदालतको काम, पुलिसको काम दाग हेर्ने हो, तर सबै मान्छेको काम दाग हेर्ने होइन, उज्यालो हेर्ने हो। उनको गल्ती बाहेक, उनको गल्ती बाहेक, द्याट्स द पोइन्ट, उनको गल्ती बाहेक। गल्ती हेर्ने त अर्कै निकाय छ नि, तपाईँ जान्ने किन? रश्मिको दाग छोडिदिउँ अहिले चन्द्रमामा। होइन, दाग हेर्ने जिम्मा पाएका, तलब लिएर दाग हेर्नेहरू हुन्छन्। तपाईँ बिना पैसा दाग हेर्न जाने क्या यार? साधु पनि राजा हो, त्यो दिलका राजा हो। साधु पनि राजा हो, ऊ मनका राजा, आफूलाई चाहिँ कम्प्लिटली चाहिँ कमान्ड गर्न सक्नु, किनकि राजाले जे भन्छ त्यही हुन्छ नि राजतन्त्रमा। त्यस्तै चाहिँ साधु पनि त्यो हो जसले आफ्नो जीवनलाई, आफ्नो इन्द्रियलाई जस्तो चाहन्छ त्यस्तै राख्न सक्छ, कम्प्लिटली शासन गर्छ, गर्न सक्छ आफ्नो इन्द्रियमाथि, मनमाथि, त्यो साधु हो। अनि त्यसपछि मात्रै जीवन जादु जस्तो अद्भुत हुन्छ, किनकि मेरै कन्ट्रोलमा म छु। हरेक मान्छेले काम गर्दा, काम त सानैबाट सुरु गर्ने, तर भिजन चाहिँ टपमा जाने हुनुपर्छ, किनकि टपमा तिमी राजा बन्छौ, मुनि राजा बन्दैनौ, मुनि त सेवक बनेर जानु पर्यो। अनि एक दिन भिजन हाईमा छ भने एक दिन राजा बन्छौ त्यो क्षेत्रको, है, जुनै सुकै क्षेत्रमा पनि म टपमा पुगेपछि मैले अरूलाई सहयोग गर्न सक्ने हुन्छु। सबैबाट सम्मानित भएर बाँच्ने तरिका त राजा हुनु हो। अनि त्यसको लागि मैले थुप्रो कमाउनु पर्यो, थुप्रो कि ज्ञान कमाउनु पर्यो, कि चाहिँ सिप कमाउनु पर्यो, कि धन कमाउनु पर्यो, अनि त्यो मैले कमाएका सबै कुरा अरूको लागि चाहिँ काम आउनु पर्यो, अनि उनीहरूले मलाई सम्मानित गर्छ, म राजा जस्तो हुन्छु। एउटा बाँच्ने तरिका त्यो हो, आफू एक्लै बाँच्ने होइन। तिमीले यस्तो छोटो छोटो लुगा लगाएको देखेर तिम्रो आमाले गाली गर्दैन तिमीलाई कहिले? गर्छन् नि, किन नगर्नु, गरिहाल्छ। अनि किन लाएर आएको तिमी त? ले, अब उसकै लुगा लाएर आएको छु मैले, अनि गाली गर्दैन मलाई? अब यो जोक हेर्दा त हाँसो भयो, तर यसमा जीवन दर्शन छ। त्यो के त भने, यदि आमाले नै छोटो छोटो लाउनु थाल्यो भने छोरीले गर्ने नकल त त्यही हो आमाको। त्यसकारण चाहिँ छोराछोरी बिग्रिँदैन, आमा बाबा बिग्रिएको नकल गर्छन् उनीहरूले।
यो महत्त्वपूर्ण हो, त्यही हो महत्त्वपूर्ण, यही हो जो चाहिँ आमा बाबा बुझ्दैनन्। आमा बाबा आफै मोबाइल चलाएर बस्छन्, ए मोबाइल नचला भनेर छोराछोरीलाई गाली गरियो भने छोराछोरी चाहिँ कहाँ मान्छन्। त्यसकारण यदि उनीहरूलाई सुधार्नु छ भने आफू सुध्रिनु पर्यो। आमा चाहिँ छक्क पऱ्यो, यही सम्झाउनु थियो भने एक महिना किन कुराको होला, यो त अस्ति नै भनेको भए हुन्थ्यो नि। बापु हजुर एउटा कुरा बुझ्नु पर्यो, अस्ति किन नभन्नुभयो, यही कुरा त अस्ति भने पनि हुन्थ्यो नि। अस्ति म पनि चिनी खान्थेँ। विविध सन्दर्भ र घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग मनोक्रान्ति अभियानका प्रणेता योगी विकास आनन्द हामीसँग हुनुहुन्छ। गुरु स्वागत छ। थ्याङ्क यू भेरी मच, धन्यवाद गुरु। मैले पृष्ठभूमिमा भने मनोक्रान्ति अभियान धेरै हाम्रा दर्शकहरूलाई थाहा नहुन सक्छ, किनभने कतिपय क्षेत्रका 77 जिल्लाका धेरै जिल्लाहरू पुगिसक्नु भएको छ गुरु अभियान लिएर। तर अहिले आएको नयाँ पुस्तालाई र कतिपय पाएको पुस्तालाई पनि जो अहिले चाहिँ इन्टरनेटसँग अथवा मोबाइलमै हाम्रो इन्टरभ्यू चाहिँ हेर्दै हुनुहुन्छ, उहाँको पुस्त यो एउटा जमातलाई यो मनोक्रान्ति अभियान भनेको थाहा नहुन सक्छ। यो मनोक्रान्ति अभियान के हो, जसरी विश्व परिवार भनेर यहाँले चाहिँ एउटा बहस उठान गर्नुभएको छ, यो विषय के हो? यसो कुरा, जीवनका सबै समस्या, चाहे सामाजिक समस्या, राजनैतिक समस्या, आर्थिक समस्या, स्वास्थ्यको समस्या, त्यो सबै समस्याको केन्द्र मन नै हुन्छ। त्यसकारण जबसम्म हामीले आफ्नो मनलाई बुझ्दैनौँ, समस्या सुरु भएको ठाउँलाई बुझ्दैनौँ, तबसम्म हामीले समस्यालाई समाधान गर्न सक्दैनौँ। किनकि समस्याको मूलबिन्दु मन हो, दृष्टिकोण हुन्छ मान्छेको। त्यसकारण यो दृष्टिकोणलाई सकारात्मक बनाउनु मनोक्रान्ति हो। हाम्रो परिभाषा यसरी गएको छ कि जीवन र जगतलाई, जीवन र जगतलाई हेर्ने दृष्टिमा आमूल परिवर्तन ल्याउनु त्यो मनोक्रान्ति हो। त्यसलाई साइन्टिफिक जमातमा अर्को एउटा शब्दावली प्रयोग हुन्छ, प्याराडाइम सिफ्ट भन्छ। त्यही चिजलाई अर्को एङ्गलबाट हेर्दा अहिलेको समस्या अहिले समाधान हुनसक्छ। जस्तै उदाहरणको लागि, यो धेरै क्लासिकल उदाहरण हो, सबैले दिने उदाहरण हो कि यो ग्लास आधा पानी मैले पिइसकेको छु, अब यो ग्लास आधा खाली हो कि आधा भरि हो भनेर सोधियो भने दुवै जवाब सही हुन्छ। माथिबाट हेर्दा यो खाली नै हो, तलबाट हेर्दा भरिएको छ। अब खाली हेऱ्यो भने त पीडा हुन्छ, ए मेरो ग्लास आधा खाली भयो, बर्बाद भयो। होइन, मेरो ग्लास आधा बाँकी छ, अझै भरि छ, ल ल ल गर्न त मिल्यो नि। त्यसकारण जिन्दगी पनि त्यस्तै हो कि जिन्दगीलाई तपाईँले आधा उमेर गइसकेको भनेर बुझ्न मिल्छ, ल गयो उमेर, तर अगाडि हेर्नुहोस् न, आधा उमेर बाँकी छ भनेर पनि हेर्न मिल्छ। अब गएको हेरेर पीडित हुने कि बाँकी हेरेर खुसी हुने, यो त हाम्रो चोइस हो नि। त्यसकारण मान्छेलाई चाहिँ धनले, पदले, प्रतिष्ठाले सधैँ खुसी बनाउँदैन, तर दृष्टिकोण सकारात्मक भयो भने कसैले दुःखी बनाउने ताकत यो धरतीमा कसैको हुनै सक्दैन। त्यही हो मनोक्रान्ति भनेको। गुरुले भनिहाल्नुभयो, त्यो मनलाई चाहिँ कसरी बुझ्ने त? मनोक्रान्तिको परिभाषा अथवा त्यो अभियानलाई बुझाउँदै गर्दा मनलाई बुझ्न जरुरी छ भनेर गुरुले भन्नुभयो नि, यो मनलाई कसरी बुझ्ने? मनमा दुई पाटो, एउटा विचारको श्रृङ्खला र अर्को पाटो भावको श्रृङ्खला। अनि यो मन जहाँबाट उत्पादन हुन्छ नि, मनको स्रोत भनेको त ब्रेन हो। फेरि हो, ब्रेनमा बायाँ मस्तिष्क र दायाँ मस्तिष्क दुई चिरा हुन्छन्। त्यसलाई राइट हेमिस्फियर अफ द ब्रेन, लेफ्ट हेमिस्फियर अफ द ब्रेन, र त्यसलाई चाहिँ झिल्लीले जोडेको हुन्छ, त्यसलाई कर्पस कलजम भनिन्छ। डक्टर रोजर स्पेरीलाई नोबेल पुरस्कार दिइएको थियो, जसले यो ब्रेनको दुई चिराले कसरी काम गर्छ भन्ने पहिलोचोटि सम्भवतः यो 80 को दशक 90 को दशकमा उहाँले नोबेल पुरस्कार प्राप्त गरिरहँदा यो कुरा संसार सामु छर्लङ्ग पारिदिनु भयो कि मस्तिष्क एउटा त हो तर त्यसको दुई चिरा छन्, अनि दुई चिराको काम एउटै होइन। योभन्दा अगाडि त मस्तिष्क एउटै किसिमबाट काम गर्छ जस्तो लागेको थियो, तर उहाँले पहिलोचोटि रोजर स्पेरीले प्रष्ट के पारिदिनु भयो, साइन्टिफिकल्ली प्रमाणित के गरिदिनु भयो भने, जब हामी विचार गरिरहेका हुन्छौँ, तर्क गरिरहेका हुन्छौँ, कुरा गरिरहेका हुन्छौँ या झगडा गरिरहेका हुन्छौँ, त्यो बेला हाम्रो चल्ने मस्तिष्क भनेको बायाँ मस्तिष्क हो। किनकि बायाँ मस्तिष्कमा विचार, बुद्धि, तर्क, गणित यो कुरा खेल्छ, यसको सेक्सन यो हो। अनि जब हामी फिलिङ्समा जान्छौँ, चाहे रिसमा होस्, चाहे प्रेममा होस्,
चाहे सुत्न जाँदा देखिने सपनामा होस् या चाहिँ दिउँसै देखिने कल्पनामा होस्, त्यो बेला हाम्रो बायाँ मस्तिष्क चल्दैन, दायाँ मस्तिष्क चल्छ, त्यो भनेको भाव चल्छ। अब भाव र बुद्धिको कुरा गर्दा, जब मान्छे भावमा बग्छ नि बुद्धि फेल गर्छ, राइट? जस्तै मान्छे प्रेममा बग्दाखेरि उसले चाहिँदो काम पनि गर्छ, नचाहिँदो काम पनि गरिदिन्छ। कसैको प्रेममा परोस् तपाईँ कि तपाईँको लजिक चाहिँ फेल गराइदिन्छ त्यसले, राइट? अनि बुद्धि चाहिँ भ्रष्ट भइदिन्छ। अनि रिसमा पनि त बुद्धि भ्रष्ट हुन्छ नि, मान्छेले हत्या गर्नु जान्छ, कतिले आत्महत्या गर्न जान्छ। त्यसकारण यो बुद्धि भनेको मार्गदर्शक भयो, भाव भनेको शक्ति भयो। यो शक्तिलाई बुद्धिले नियन्त्रण गर्न सक्यौँ भने हाम्रो जीवन गन्तव्यमा पुग्छ। होइन, भावले नै तपाईँलाई नियन्त्रण गर्यो भने, जस्तै एडिक्सन हुन्छ नि, कसैको मोबाइल एडिक्सन हुन्छ नि, खालि मोबाइल खेलेर बस्ने, उसलाई थाहा छ यो गलत हो तर उसले छोड्दै छोड्दैन, द्याट इज के भयो, भावले उसलाई चाहिँ बर्बाद पारिदियो। बुद्धिलाई त थाहा छ नि कि यसले मेरो जिन्दगीलाई कमजोर पारिरहेको छ, तर उसले छोड्न सक्दैन। हाम्रा छोराछोरीको हालत त्यही होइन अहिले, किन उनीहरूको बुद्धिको पकड भावमा रहेन। अनि सफल हुने मान्छेहरू, टप हुने मान्छेहरू के हुन्छ, ठ्याक्कै त्यसको उल्टो हुन्छ। उसले के गरिदिन्छ त भन्नाले, त्यो फिलिङ्स जतिसुकै आए पनि यो फिलिङ्सलाई चाहिँ बुद्धिले कन्ट्रोल गरिरहेको हुन्छ। यसलाई मैले अर्को भाषामा भन्नुपर्दा, हात्तीलाई माउते, हात्ती र माउते, हात्तीमाथि माउते बस्छ अनि माउतीले भने जस्तो काम गरिदिन्छ हात्तीले। तर माउती नै हात्तीमाथि बस्नुको साटो हात्ती नै माउतीमाथि चाहिँ बस्दियो भने के हुन्छ, माउतीको ज्यान जान्छ, राइट? त्यसकारण मान्छेले हात्ती चढ्नु शुभ हो, तर हात्तीले मान्छे चढ्यो भने गयो सबै कुरा। अहिले हाम्रो हालात त्यही छ, अधिकांश मान्छे उसँग माउती पनि छ बायाँ मस्तिष्क, उसँग हात्ती पनि छ दायाँ मस्तिष्क। कन्ट्रोल गर्नुपर्ने बायाँले दायाँलाई, तर भइरहेको हुन्छ अधिकांशको के कि यो दायाँ मस्तिष्क भाव फिलिङ्सले बायाँ मस्तिष्कलाई कन्ट्रोल गरिदिन्छ बुद्धिलाई, अनि त्यो बुद्धि भ्रष्ट भएपछि बाँकी के रह्यो जीवनमा। अनि त्यसकारण चाहिँ हामीले यो मनोक्रान्ति भन्ने जुन शब्दावली प्रयोग गऱ्यौँ नि, अहिले हामी भावबाट सञ्चालित छौँ। अब भावलाई बुद्धिले सञ्चालित गर्न सक्यौँ भने हाम्रो जीवनमा हामीले जहाँ पुग्नु पर्ने हो त्यहाँ हामी पुग्न सक्छौँ गन्तव्यमा। यही यसको दर्शन हो। यो बुद्धि भ्रष्टको कुरा गर्दै गर्दा, यो त प्राचीन सभ्यता संस्कृति एउटा नवीनतम सोच बोकेको देश हो नि, तर पछिल्लो समय त यो गुरुले अगाडि नै भनिहाल्नुभयो कि बुद्धि भ्रष्ट हुने घटनाहरू, जसरी समाजमा अपराधका घटनाहरू बढिरहेका छन्, जसरी मान्छेको एउटा मनोवैज्ञानिक एउटा विकृति भनौँ, मनमा विकार भनौँ, होइन, ठुलो ठाउँमा पुगेका मान्छेहरू पनि डङडङ्गी गनाइरहेको फँसिरहेको देखिएको छ नि। भर्खरै मात्र एउटा अदालतबाट एउटा आदेश आयो, होइन, देशको गहना सोचेको मान्छे त्यसरी चाहिँ अदालत जेल जानुपर्ने स्थिति बन्यो। यो किन यस्तो हुँदैछ गुरु? यसको जवाब अघि नै गइसक्यो। त्यो भाव यति शक्तिशाली हुन्छ, त्यसले बुद्धिलाई बगाइदिन्छ। यसको रोक्ने केही ठाउँ छैन, उपाय केही छैन, उपाय मनोक्रान्ति। तर अब कलाकारदेखि लिएर खेलाडीसम्मलाई जोड्न सक्नु भएन नि त फेरि। होइन, हामीले नजोड्ने होइन नि, उनीहरूले हामीलाई जोड्न सकेन, यसरी भाषा पल्टौँ। उनीहरू जति पनि संसारभरका मान्छेको दुर्भाग्य के त भने, आफ्नो फिल्डमा सबै मान्छे शक्तिशाली हुन्छन्, हो, खेलाडी खेलको फिल्डमा, वैज्ञानिक विज्ञानको फिल्डमा, हो, नेता राजनीतिको फिल्डमा, आफ्नो फिल्डमा त टप भएर त उनीहरूलाई सबैले चिन्छन्। तर उनीहरूले एउटा कुरा नबुझेको कुरा के त भने, आफ्नो फिल्डमा टप हुनु जीवनको एउटा पाटो हो, तर मैले मलाई कन्ट्रोल गर्न सक्नु, मेरो मनलाई कन्ट्रोल गर्न सक्नु जीवनको अर्को पाटो हो, जसलाई अध्यात्म भनिन्छ। त्यो आध्यात्मिक पाटो छुटेको छ सबै मान्छेको, सबै मान्छेको। त्यसकारण एउटा उदाहरणबाट यो कुरालाई छर्लङ्ग पार्नुपर्छ हामीले। जसरी एउटा चरा आकाशको मजा लिनको लागि उसले पखेटा चाल्नुपर्छ, पखेटा भने दायाँ र बायाँ हुन्छ,
दुई मध्ये एउटा पखेटा चालियो एउटा पखेटा चालियो अर्को चाल्न सकेन भने जति उसले ट्राई गर्छ नि त्यति नै उब्बज्रिन पुग्छ घायल हुन पुग्छ राइट एउटा पखेटाले उडान भर्न सक्दैन त्यस्तै जिन्दगीको उडान भर्नको लागि पनि एउटा बाह्य रूपमा तपाईँ सशक्त हुनु पर्यो यानी यदि मिडियाको क्षेत्रमा छ भने मिडियाको टप लेभलमा आउने गरी काम गर्दै जानु पर्यो बिजनेसमा हो भने बिजनेसमा टपमा जानु पर्यो राजनीतिमा हो भने टपमा जाने मिसन बनाएर भिजन बनाएर अगाडि बढ्नु पर्यो राइट यो बाहिरको पाटो भयो तर त्यसरी अगाडि बढिरहँदा जसरी खेलाडीहरूको काम यहाँले नाम लिनुभयो त्यसरी त सबै मान्छे गइरहेको हुन्छ तर उनीहरूको एकोरो हुन्छ बाहिर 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 मात्रै त्यो बाहिर गइरहँदा मैले भित्र कन्ट्रोल चाहिँ छुट्यो भने म एउटा पखेटाले उड्न खोजेँ भने म आकाशमा पुग्दिनँ जमिनमा बज्रिन्छ त्यही हालत भइरहेको छ धेरै मान्छेको अब यो खेलाडीको मात्र होइन नि अहिले रामबहादुर बमजन उनी पनि गिरफ्तारमा परे त्यही इमोसनलाई कन्ट्रोल चाहिँ गर्न नसकेको कारणले गर्दा उजुरी पर्न गयो के बलात्कारको उजुरी पर्न गयो त्यसको आधारमा अब यो सत्य हो असत्य हो त्यो त अदालतले भन्ने कुरा भयो तर कतै न कतै त चिप्लेको होला अब गुरुहरू चिप्लिन्छन् भने यो खेलाडीको के ठुलो कुरा गुरु एउटा कुरा यो विषयमा कुरा गरिराख्दाखेरि रामबहादुर बमजनलाई सुरुवातको चरणमा एउटा समूहले एकदमै राम्रोसँग उचाल्यो अनि त्यस पछाडि आफ्नो चाहना अनुसार चाहिँ त्यो उनी प्रयोग नभइदिएपछि फसाउन सुरु गर्यो भन्ने किसिमका बहस पनि छन् नि बजारमा के भन्नुहुन्छ आध्यात्मिक आँखाले भित्र मनबाट के यसो कुरा हजुर हरेक संसारमा हरेक कुरा दुई चिजले जोडेर बनेको हुन्छ नेगेटिभ र पोजिटिभ यो बत्ती किन बलेको भन्नाले त्यहाँ नेगेटिभ चार्ज पनि छ पोजिटिभ चार्ज पनि छ त्यसलाई भालीपोथी भन्छौँ हामीहरू होइन त्यसलाई अर्को शब्दमा यो युनिभर्स चलाउने एउटा ल छ युनिभर्स चल्ने एउटा ल विज्ञान के विधान विधि विधान त्यसलाई विधि विधान भन्छ त्यो विधि विधान अनुसार ल अफ पोलारिटी भन्ने जुन शब्द प्रयोग हुन्छ त्यो भनेको जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ हुन्छ जहाँ जीवन हुन्छ त्यहाँ मृत्यु हुन्छ हो जहाँ रोग हुन्छ त्यहाँ स्वास्थ्य हुन्छ जहाँ स्वास्थ्य हुन्छ त्यहाँ रोग हुन्छ यो चिज भनेर यी चिज भनेका जोडिएरै आउने चिज हो त्यसकारण कोही पनि मान्छेमा चाहे त्यो आध्यात्मिक मान्छे हुन् या राजनैतिक मान्छे हुन् या सामाजिक मान्छे हुन् सबै मान्छेमा यो दुवै यो ब्ल्याक एन्ड व्हाइट चाहिँ चिज हुन्छ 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 यसलाई चाहिँ हामीले छुट्याएर हेर्न सक्दैनौँ अब रह्यो कुरा कुनै पनि यो मान्छेको ब्ल्याक पक्ष यानि कालो पक्ष अलि बेसी देखियो यानि सङ्गीन देखियो भने त्यसको नियन्त्रण गर्ने त्यसलाई जेल पठाउने अथवा कुनै जरिवाना टोक्ने त्यो काम त अदालतको हो राइट त अदालत न्यायालय छुट्याएकै हुन्छ किनकि उहाँहरूको काम त्यो हो तर सामान्य जनता सामान्य मान्छेको काम के हो त भन्नाले कोही पनि मान्छेमा जोसुकै मान्छेमा पनि त्यो नेगेटिभ र पोजिटिभ पाटो रहने भएको कारणले गर्दा मैले त मलाई फाइदा हुने कुरा त हेर्नु पर्यो त्यो बेफाइदा हुने कुरा हेरेँ भने त्यो मान्छेबाट पाउने राम्रा कुराबाट म वञ्चित हुन्छु जस्तै उदाहरण लिउँ न हामीले आकाशमा यसरी चाहिँ पूर्णिमामा चन्द्रमा हेर्छौँ आहा कति उज्यालो कति सुन्दर कविता लेख्छन् महाकाव्य लेख्छन् चन्द्रमाको सेरोफेरमा होइन तर अलि नियालेर हेर्नुहोस् दाग हुन्छ त्यहाँ अब चन्द्रमामा के दाग हुँदैमा चन्द्रमा काम नलाग्ने हुन्छ र त्यसकारण तपाईँ दाग हेर्ने कि उज्यालो हेर्ने मान्छेको अदालतले त दागै हेर्ला किनकि त्यसैको लागि अदालतले चाहिँ काम गरेको हुन्छ त्यसैको लागि तलब पाउने हुन्छ त्यही जागिर हुन्छ अदालतको काम पुलिसको काम दाग हेर्ने हो तर सबै मान्छेको काम दाग हेर्ने होइन उज्यालो हेर्ने हो सङ्केत अलिकति महिनौसम्म निराहार बसेर उनले गरेको त्याग तपस्या चाहिँ त्यसमा चाहिँ थोरै अलिकति सदाशय देखाउन सकिने ठाउँ सबै चिजमा देखाउन सकिन्छ सबै चिजमा भनेको उनको गल्ती बाहेक उनको गल्ती बाहेक द्याट्स द पोइन्ट उनको गल्ती बाहेक गल्ती हेर्ने त अर्कै निकाय छ नि तपाईँ जान्ने किन रश्मिको दाग छोडिदिउँ अहिले चन्द्रमामा होइन दाग हेर्ने जिम्मा पाएका तलब लिएर दाग हेर्नेहरू हुन्छन् तपाईँ बिना पैसा दाग हेर्नु जाने खिया यार एकदम राम्रो कुरा गर्नुभयो गुरुले अब यो सँगसँगै एउटा विषय पनि जोडौँ कि अहिले
विभिन्न किसिमका बसहरू चलिरहँदाखेरि एउटा राजनीतिक रूपान्तरणको फेजमा नेपाल छ। सँगसँगै म 2002-03 किरण बेदी दिलीप प्रहरी प्रमुख हुँदाखेरि तिहाड जेलमा लामो समयसम्म विपसना अभियान सञ्चालन भएको थियो। सुनेको छु। अब गृहमन्त्री नारायण काजी श्रेष्ठसँग त यहाँको पनि राम्रो छ गुरुजी, यो अभियानको बारेमा केही त्यस्तो तयारी केही छ कि? मनोक्रान्ति अभियानको अरू के अभियान अब कार्यक्रमहरू अगाडि बढ्दैछन्? सँगसँगै गृहमन्त्रीसँगको उहाँ पनि आध्यात्मिक मान्छे हुनुहुन्छ, त्यही भएर मैले सोधेको। होइन, यो प्रसङ्ग त अगाडि बढिसकेकै छ। हामीले कुनै पनि जिल्लामा भिजिट गर्दाखेरि कतै चाहिँ बाल सुधार गृहमा भिजिट गरिरहेका हुन्छौँ, कतै पुलिसमा कतै आर्मीमा पनि गइरहेका हुन्छौँ, कतै जेलमा पनि गइरहेका हुन्छौँ त्यो बेला बेला ठाउँमा। तर त्यसलाई योजनाबद्ध रूपमै सिस्टमेटिकली नै जेलमा नियमित कार्यक्रम गर्ने गरी काम गर्नलाई त गृहमन्त्रीसँगै संवाद गर्नुपर्ने हुन्छ र त्यही अनुरूप हामी गृहमन्त्रीसँग बसेर कहाँ संवाद गर्ने कुरा अगाडि बढिरहेको छ। तर प्रसङ्ग के भइदियो भन्नाले, उहाँलाई भेटिसकेपछि उहाँ बिरामी पर्नुभयो, अहिले सम्भवतः भर्खर तङ्ग्रिनु भयो होला, र अरूको भेटघाटमा हाम्रो त्यो योजना पनि छ। अब अलिकति आध्यात्मिक पक्षको पनि कुरा गरौँ। मान्छे जन्मेपछि मर्छ, यो त स्वाभाविक हो। तर गुरुले अघि अनौपचारिक कुराकानीमा भन्नुभएको थियो कि मान्छे राजाको तरिकाले बाँच्ने हो कि सन्तको तरिकाले बाँच्ने हो, त्यो दुईवटा मात्रै अप्सन छ, अर्को चाहिँ त्यो बेकाम छ भनेर भन्नुभएको थियो नि, त्यसलाई अलिकति प्रष्ट पारिदिनु। अर्को ट्रान्जिसन भनौँ, त्यसलाई बेकामै नभनौँ। यो प्रसङ्ग कहाँबाट उब्किएको भन्नाले, शिवपुरी बाबा जसको नाम गोविन्द आनन्द भारती हो, उहाँ 135 वर्ष बाँचेर हाम्रै शिवपुरी भनेको श्लेषमान तक वन यो पशुपतिको पछाडि अहिले पनि उहाँको आश्रम छ, त्यहाँ बित्नु भएको थियो। सम्भवतः 1962-63 उहाँको देहावसान भयो। अनि उहाँको किताबमा उहाँले के लेखेर जानुभएको छ भने, जिन्दगी बाँच्ने दुई तरिका मात्र छ, अरूमा भ्रम नपर्नु कि तिमी राजा जस्तै बाँच्छ कि तिमी फकीर जस्तो साधु जस्तो बाँच्छ। साधु पनि राजा हो, त्यो दिलका राजा हो। साधु पनि राजा हो, ऊ मनका राजा हो। आफूलाई चाहिँ कम्प्लिटली चाहिँ कमान्ड गर्न सक्नु, किनकि राजाले जे भन्छ त्यही हुन्छ नि राजतन्त्रमा। त्यस्तै चाहिँ साधु पनि त्यो हो जसले आफ्नो जीवनलाई आफ्नो इन्द्रियलाई जस्तो चाहन्छ त्यस्तै राख्न सक्छ, कम्प्लिटली शासन गर्छ, गर्न सक्छ आफ्नो इन्द्रियमाथि मनमाथि, त्यो साधु हो। अनि त्यसपछि मात्रै जीवन जादु जस्तो अद्भुत हुन्छ, किनकि मेरै कन्ट्रोलमा म छु भने। यो साधुको जीवन भयो, किनकि दुःख र सुख पनि मन चञ्चल भयो भने दुःख हुने हो, मन शान्त भयो भने सुख हुने हो। साधुले मन शान्त गरेर सुखी हुन्छ। त्यस कारण एउटा बाटो त त्यो भयो, र अर्को बाटो भनेको राजा जस्तो बाँच्छ। राजा जस्तो भनेको के हो त भने, राजा धेरै देशमा, जतिवटा देश थिए पहिला सबै देशमा राजा थिए नि, अहिले राजाको ठाउँमा राष्ट्रपति आए, तर उनीहरू पनि राजा नै सरह त भयो। अनि राजाले चाह्यो भने, राष्ट्राध्यक्षले चाह्यो भने, उनको आदेशबाट उनको चाहनाबाट देशमा जे पनि सम्भव हुन्छ देशको लागि। त्यसकारण हरेक मान्छेले काम गर्दा काम त सानैबाट सुरु गर्ने, तर भिजन चाहिँ टपमा जाने हुनुपर्छ, किनकि टपमा तिमी राजा बन्छौ, मुनि राजा बन्दैनौ, मुनि त सेवक बनेर जानु पर्यो। अनि एक दिन भिजन हाईमा छ भने एक दिन राजा बन्छौ त्यो क्षेत्रको है, जुनै सुकै क्षेत्रमा पनि म टपमा पुगेपछि मैले अरूलाई सहयोग गर्न सक्ने हुन्छु। त्यो राजाको पोजिसन अर्थात् म टपमा पुगिसकेपछि मैले मेरो लागि मात्रै बाँच्नु परेन, मैले म जस्ता हजारौँ हजार मान्छेहरू जसलाई मेरो खाँचो छ उनीहरूलाई सहयोग गर्न सक्ने हुन्छु, चाहे आर्थिक रूपमा, चाहे ज्ञानको रूपमा, चाहे सामाजिक रूपमा, विभिन्न किसिमबाट अरूलाई सहयोग गर्ने क्षमता ममा आउँछ। अनि सबै मान्छेले मेरो गुणगान गर्छ, मेरो सम्मान गर्छ, अनि अरूले मलाई गुणगान गर्यो, सम्मान गर्यो भने बल्ल गएर म ढुक्कका साथ बाँच्न सक्छु।
नत्र भने के हुन्छ त भन्नाले, नत्र भने उसले पनि मलाई गाली गरेछ, घरको अब श्रीमती छ, श्रीमान छ, छोराछोरी छन्, कसैले कसैको कुरा टेरिरहेको हुँदैन, राइट? समाजमा त्यो समस्या छ। तर जब मैले अरूलाई उनीहरूले जे उनीहरूको अभाव छ, जे चाहना छ, त्यो पूर्ति गर्ने क्षमता आउँछ नि, हो त्यो बेला उनीहरू सबैले मलाई सम्मान गर्नेछ। त्यस कारण सबैबाट सम्मानित भएर बाँच्ने तरिका त राजा हुनु हो। अनि त्यसको लागि मैले थुप्रो कमाउनु पर्यो, थुप्रो कि ज्ञान कमाउनु पर्यो, कि चाहिँ सिप कमाउनु पर्यो, कि धन कमाउनु पर्यो, अनि त्यो मैले कमाएका सबै कुरा अरूको लागि चाहिँ काम आउनु पर्यो, अनि उनीहरूले मलाई सम्मानित गर्छ, म राजा जस्तो हुन्छु। एउटा बाँच्ने तरिका त्यो हो, आफू एक्लै बाँच्ने होइन। एक्लैको लागि त त्यो कुकुर बिरालोले पनि खोज्छन् खाना, तर अरूको लागि केही गर्न सकौँ नि, अरूको लागि केही गर्नलाई माथि नै जानुपर्छ, राइट? हो, त्यस कारण यो दुईवटा चाहिँ एक्सट्रिमको बिचमा अधिकांश मान्छे ट्रान्जिसनमा हुन्छ। ऊ राजा पनि हुँदैन, ऊ चाहिँ फकिर पनि हुँदैन, ऊ ल्याङल्याङ भएर जिन्दगी बिताइदिन्छ। अनि त्यसो हुँदाखेरि के हुन्छ भन्नाले, जिन्दगीको स्वाद, यो बिरुवाको बारेमा के भनिन्छ भन्नाले, बिरुवा जति चाहिँ माथि गएको देख्छौँ नि हामीहरू, उसले आकाशमा आकाशलाई ग्वाम्लाङ्गै अँगालो हाले जस्तो हुन्छ नि ठुल्ठुलो बिरुवाहरूले, तर त्यसको लागि त उसको जरा त धरतीको गहिरो गहिरो गहिरोमा पुगेको हुन्छ नि, होइन? त्यस कारण जति जरा तल तल गइन्छ त्यति नै चाहिँ हाँगा बिङ्गा माथि माथि फैलिने नहो। त्यस कारण जति म मेरो ज्ञानमा, मेरो गुणमा, मेरो क्षमतामा विकास गर्दै जान्छु, त्यति नै त्यो क्षमता, त्यो ज्ञान गुण पैसाको रूपमा अथवा चाहिँ कलाको रूपमा, विज्ञानको रूपमा संसारलाई दिने हो। यही दुईवटा मात्रै बाटो छ, अरू सबै बाटो भनेको ल्याङल्याङ मात्रै हो। गुरु, यस्तो सम्भावना छ कि हामी सांसारिक जीवनमा छौँ, परिवार छ, भरे के खाने होला, भोलि के आउँछ, तलब कति आउँछ, के हुन्छ भन्ने कुरा अनेक चिन्ता, अनेक सोचाइले मान्छे बाँचिराखेको हुन्छ। यो सांसारिक जीवन अथवा दैनन्दिनको कामसँगै आफूलाई आध्यात्मको बाटोमा पनि मान्छे डोर्याउन सक्छ? यसको र त्यसको लागि त टाइम म्यानेज गर्ने हो नि। टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्छ अलिकति? जस्तै अब हामीसँग 24 घन्टा टाइम हुन्छ, होइन? हामीले राम्ररी बाहिरको संसारमा पनि राम्ररी कमाउनुको लागि 8 घन्टा टाइम दिएर हुँदैन, 12 घन्टा टाइम दिनु पऱ्यो कम्तीमा। 12 घन्टा मैले मेरो व्यवसायमा लगायौँ भने मैले जति कमाउन सक्छु त्योभन्दा बेसी कमाउन सक्छु, 8 घन्टाभन्दा त बेसी नै हुने भयो। अनि मैले त्यो 12 घन्टा काम गर्ने ताकत कहाँबाट निकाल्ने, त्यो जोस, जाँगर, फुर्ती, त्यो दिमागको प्रखरता, चनाखोपन, तरोताजापन कहाँबाट निकाल्ने 8 घन्टा सुतेर? किनकि यदि मेरो सुताइ पुगेन, निद्रा पुगेन भने म अल्छी हुन्छु। अल्छी भएपछि मेरो दिमागले काम नगरेपछि नचाहिने नचाहिने कुरा, जो सबभन्दा कमजोर कुरा, जो सबभन्दा निम्छरो कुरा, त्यो चिजले मलाई आकर्षित गर्छ, किनकि ठुलो चिज खोज्नलाई मसँग ताकतै हुँदैन। त्यस कारण पहिला त दिमागको ताकत बढाउनु, शरीरको ताकत बढाउनु, त्यसको लागि लगानी गर्नुपर्ने पहिलो ठाउँ भनेको कोठामा, निद्रामा। अहिले हाम्रो त्यो कन्सेप्टै छैन, निद्रामा पनि लगानी गर्नुपर्छ भन्ने थाहा नै छैन। निद्रामै हो लगानी गर्ने, सबभन्दा ठुलो लगानी त्यहीँ गर्ने हो, 8 घन्टा सुत्ने। यदि चाहिँ 8 घन्टा भएन भने ठिकै छ, 7 घन्टा सही, किनकि विज्ञान वैज्ञानिक खोजले के पत्ता लगाएको छ भने 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरू कहिले पनि दिमाग चाहिँ ठिक हुँदैन उनीहरूको, न शारीरिक रूपमा न मानसिक रूपमा, अवबाद बाहेक। त्यस कारण तपाईँले 8 घन्टा सुत्नु सक्यो या 7 घन्टा सुतेर फ्रेस भएर उठ्नु सक्यो भने अनि तपाईँमा जोस, जाँगर सबै बाँकी रहन्छ, जसले चाहिँ कमाउने काम चाहिँ स्पिडमा बढ्छ अनि बुद्धिले पनि साथ दिन्छ। त्यस कारण हामीले निद्रामा चाहिँ लगानी गर्नुपर्छ। निद्रामा लगानी गर्नु भनेकै टाइम मात्र होइन नि, किनकि निद्रालाई डिस्टर्ब गर्ने 2-3 कुरा छन्। जस्तै तापक्रम धेरै भयो भने सुत्न सक्नुहुन्न, धेरै चिसो भयो भने सुत्न सक्नुहुन्न, आवाज धेरै आउने ठाउँमा सुत्न सक्नुहुन्न, र लाइटले डिस्टर्ब गर्यो भने सुत्न सक्नुहुन्न। यी 3 कुरालाई त करेक्सन गर्नु पऱ्यो। अनि तपाईँ सुत्ने चाहिँ बिछौना हो, हामीले त बिछौनामा त बाजेको पालोको बिछौनामा सुतिरहेका कति मान्छे हुन्छन्, होइन? पैसा नभएर होइन, भएर पनि फेर्दैनन्, किन चल्ता है? चल्तीका नाम गाडी, बढ्तीका नाम डाडी भनेर बसेका हुन्छ नि कति मान्छेहरू। त्यो होइन, त्यो त तपाईँले चेन्ज गर्नै पर्छ, किनकि बिछौना यस्तो हुनु पऱ्यो जसमा पल्टिना साथ तपाईँलाई आरामको निद्रा लाग्नु पऱ्यो। तपाईँको तकिया यस्तो हुनु पऱ्यो जसमा चाहिँ तपाईँको मानव यो
जन्मना साथ चाहिँ आमाको गर्व जस्तो मजाको खालको बिछौना मजाको खालको तकिया हुनु पर्यो त्यहाँ त तपाईँले लगानी गर्नु हुन्न नेपालीहरूले त्यहाँ त्यहाँनै जाँदैन त्यसको लागि अलिक सिक्नुपर्ने नेपालको टप लेभलको फाइभ स्टार होटलमा गएर अध्ययन गरे पनि हुन्छ पैसाको छ भने एक रात सुते पनि हुन्छ अनि बल्ल थाहा हुन्छ ओहो सुताई भनेको त यो पो रहेछ भन्ने कुरा यो अन एहसास अनुभव हामीलाई कोरिया जाँदा भएको थियो कोरियाको एउटा कार्यक्रममा धर्म सम्मेलन भएको थियो त्यसमा नेपालको प्रतिनिधित्व गर्नेहरूमा हामी पनि थियौँ अनि हामीलाई फाइभ स्टार होटेलमै राखिएको थियो त्यो होटेलको त्यो खाट त्यो तकिया त्यो बिछौना त्यो अविस्मरणीय त्यहाँभित्र छिर्दाखेरि त्यो आमाको काखमा बसे जस्तो फिलिङ गराइदिने क्या नि इमेजिन इट अनि त्यहाँ बसेपछि त त्यो हामी त्यतिकै ध्यान गर्ने मान्छेहरू त्यहाँ बसेपछि आँखा त्यत्तिकै चाहिँ बन्द भएर ध्यान लागे जस्तो फिलिङ हुने क्यान यु इमेजिन इट भनेको मतलब त्यो फाइभ स्टार होटलमा त त्यसको लागि त धेरै लगानी गरेको छ नि उसले लगानी गर्ने ठाउँ नै त्यही हो क्या हामीले कहाँ लगानी गर्छौँ लुगामा लगानी गर्छौँ त्यो त्यसको धेरै ठुलो महत्त्व हुँदैन स्वास्थ्यको हिसाबले राइट त्यसकारण बिछौनामा लगानी गर्नु सुताइमा लगानी गर्नु त्यसपछि मजाको निद्रा लाग्छ मजाको निद्रा लागेपछि मजासँग उठ्न सकिन्छ मजासँग उठ्न सकेपछि मजासँग काम गर्न सकिन्छ मजासँग काम गरेपछि मजासँग कमाउन सकिन्छ मजासँग कमाएपछि मजासँग बाँड्न सकिन्छ मजासँग बाँडेपछि मजासँग सबैले तपाईँको सम्मान गर्छ यो पो जिन्दगी टाइम म्यानेजमेन्टको कुरा गर्दै गर्दा मैले यहाँलाई के भने मतलब चाहिँ पैसो बनाउनको लागि मसँग खुबी हुनु पऱ्यो त्यो खुबी विकास गर्नको लागि मैले 12 घन्टा पहिला त खुबी विकास गर्नलाई मैले 12 घन्टा टाइम दिनु पऱ्यो अनि त्यसपछि त्यो काम जानिसकेपछि 12 घन्टा मैले काम गरेर पैसा आउँछ होइन कमाउने चाहिँ या सिक्ने 12 घन्टा या कमाउने 12 घन्टा भयो अब 8 घन्टा सुतेपछि 20 घन्टा भयो अब रह्यो 4 घन्टा 4 घन्टामा 2 घन्टा चाहिँ टाइम मैले आफ्नो परिवारलाई साथीभाइलाई दिएन भने त्यो परिवार साथीभाइलाई टाइम दिएन भने के हुन्छ उनीहरूसँगको सम्बन्ध मेरो बिग्रिन्छ अब सम्बन्ध घरकै सम्बन्ध बिग्रिएपछि अनि सुख पाउने ठाउँ नै घर हुन्छ सम्बन्ध बिग्रिएपछि सुख भाँडिन्छ अनि चाहिँ भट्टीहरू एकपछि अर्को खुल्छ किनकि यो भट्टीमा मान्छे किन भेटिन्छ धेरै त भन्नाले त्यो सम्बन्ध बिग्रिएकाहरू त्यहाँ भेटिन्छन् बढी सम्बन्ध राम्रो भएकाहरू त भट्टी छोडेर घरमा हुन्छन् नि त्यसकारण संसारको सबै चाहिँ भट्टी किन बढी खुल्यो त बारहरू किन खुल्छन् त भन्नाले घरमा चाहिँ सम्बन्ध बिग्रिएपछि खुल्ने चिजहरू यस्तै यस्तै कुरा हुन्छन् यो उदाहरण भयो त्यसकारण चाहिँ तपाईँले छोरालाई छोरीलाई श्रीमतीलाई श्रीमानलाई जो जो छन् उनीहरूलाई नियमित रूपमा समय दिइरहनु पर्ने हुन्छ त्यो 2 घन्टा समय भयो अब 2 घन्टा अर्को बाँकी छ त्यो आफूलाई दिनुपर्छ टाइम म्यानेजमेन्टमा आफूलाई बिहान उठ्न साथ अलिकति व्यायाम गर्नु पऱ्यो हो अलिकति मनको लागि ध्यान गर्नु पऱ्यो बुद्धिको लागि अलिकति अध्ययन गर्नु पऱ्यो किताब पढ्ने कि प्रवचन सुन्ने कि नेटमा सर्च गर्ने कि अहिले त धेरै माध्यमहरू छन् हो त्यसकारण हामीले 2 घन्टा आफूलाई बनाउनलाई 2 घन्टा साथीभाइलाई अनि 12 घन्टा कमाउनलाई 8 घन्टा सुस्ताउनलाई अनि रमाइलो कुरा के भनिन्छ भने टाइम म्यानेजमेन्टमा बिहानको समय भनेको चाहिँ आफूलाई बनाउने समय हो त्यो 2 घन्टा ब्रह्म मुहूर्तमा उठेर होइन अनि दिउँसोको समय भनेको कमाउने समय हो अनि बेलुकाको समय रमाउने समय हो त्यो 2 घन्टा छ नि साथीभाइ सबैलाई दिने टाइम अनि बेलुका यो सबै गरेपछि सुस्ताउने समय अनि मस्तसँग सुस्तायो भने फेरि भोलि बिहान फ्रेस भएर चाहिँ उठिन्छ यो चाहिँ टाइम म्यानेजमेन्टको कुरा अर्को यो सँगै गुरु कि बालबालिका पनि अहिले त कतिपय कुलतमा फँसेको देखिन्छ भनौँ न कति चाहिँ गलत ट्र्याकमा लागेर आफ्नो जीवनै त्यागेको पनि घटनाहरू 12 वर्षको बच्चाले चाहिँ स्वमृत्यु रोज्यो भन्ने समाचारहरू पनि देखिएको छ किनभने त्यो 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 समय त खेल्ने रमाउने बेला हो नि त तर अहिलेको समय यस्तो आयो कि अथवा यो परिवेशले यो समाजले गर्दा त्यस्तो भयो कि यो यो अलिकति प्रश्न पारिदिनु न कि बालबालिकाको लागि युवाको लागि र जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको मन स्थिर राख्नका लागि एउटा विचार विवेचना गर्नका लागि के गर्नुपर्छ कस्तो ध्यान हुन्छ मलाई यहाँनिर मेरो छोरीले भन्नुभएको एउटा जोक याद आयो जोक के हो भने एकजना केटीको आफ्नो केटा बोयफ्रेन्डसँग भेट्न जान्छन् तर एकदमै छोटो लुगा लाएर
यो मिनी स्कर्ट होइन माइक्रो स्कर्ट लगाएर जान्छन् होइन एकदमै चाहिँ भद्दा खालको सबै अङ्ग उग्रिएको त्यस्तो लुगा लगाएर चाहिँ बोयफ्रेन्डसँग भेट्न जान्छन् अनि बोयफ्रेन्डले यसो तलदेखि माथि हेरेर सोध्छन् स्विटी प्रिय तिमीले यस्तो छोटो छोटो लुगा लगाएको देखेर तिम्रो आमाले गाली गर्दैन तिमीलाई कहिले गर्छन् नि किन नगर्नु गरिहाल्छ अनि किन लगाएर आएको तिमी त ले अब उसकै लुगा लगाएर आएको छु मैले अनि गाली गर्दैन मलाई अब यो जोक हेर्दा त हाँसो भयो तर यसमा जीवन दर्शन छ त्यो के त भने यदि आमाले नै छोटो छोटो लगाउनु थाल्यो भने छोरीले गर्ने नकल त त्यही हो आमाको त्यस कारण चाहिँ छोराछोरी बिग्रिँदैन आमा बाबा बिग्रिएको नकल गर्छन् उनीहरूले यो महत्त्वपूर्ण हो त्यही हो महत्त्वपूर्ण यही हो जो चाहिँ आमा बाबा बुझ्दैनन् हो आमा बाबाले आफूले कमजोरी गरिरहेका हुन्छन् जस्तै उदाहरणको लागि अहिले सबभन्दा ठुलो समस्या मोबाइलको कुरा गरौँ साना साना बच्चाहरू चाहिँ दिनभरि चाहिँ मोबाइलमा झ्यामिएका छन् अनि त्यो मोबाइलमा गेम खेलेर च्याट गरेर के गरेर टाइम वेस्ट गरिरहेका हुन्छन् नि बच्चाहरूले पढाइको ठाउँमा त्यही काम गरिरहेका हुन्छन् त्यसो गर्नुको कारण के त भन्नाले मोबाइल किनिदिनु त आमा बाबाले हो ल मोबाइल त दियो ठिकै कुरा हो एउटा चिज मिस के भयो मोबाइल दिइसकेपछि टाइम पनि दिनुपर्ने उसँगै बसेर ल तिमी के हेर्छौ म तिमीलाई गाइड गर्छु भन्नुपर्ने हो त्यो समय दिन सकेन मोबाइल मात्रै दियो भने त्यो मोबाइलले उसलाई बर्बाद पारिदिन्छ अनि यहाँ त के हुन्छ आमा बाबा आफै मोबाइल चलाएर बस्छन् ए मोबाइल नचला भनेर छोराछोरीलाई गाली गऱ्यो भने छोराछोरी चाहिँ कहाँ मान्छन् त्यसकारण यदि उनीहरूलाई सुधार्नु छ भने आफू सुध्रिनु पऱ्यो हामीले छोराछोरीलाई सानो छँदा अहिले त उनीहरू ठुलो भइसके अहिले त उनीहरू वयस्क भइसके 18 त उनीहरू आफ्नो जे इच्छा छ त्यही गर्छन् तर सानो छँदा त उनीहरूको गाइडलाइन त हामी नै हौ नि त्यस कारण हामीले छोराछोरीलाई हुर्काउँदाखेरि बेलुका जहिले पनि सँगै खाने 8 हामी बसेरै खानुपर्छ त्यसलाई सोसियलाइजेसन अनि त्यसपछि हामी खेल्ने कहिले चेस खेल्ने कहिले लुडो खेल्ने त्यस्तै पऱ्यो भने ब्याडमिन्टन खेल्ने जे जे मिल्छ उनीहरूसँग टाइम बिताउने त्यसो गर्दाखेरि एउटा प्रेम भाव पनि बढ्दै जाने परिवारको बिचमा अनि अर्को उनीहरूले बरालिएर नचाहिने काम गरेर नपाउने हामीले टाइम दिएको कारणले गर्दा उनीहरू चाहिँ त्यसरी ट्र्याकबाट बाहिर जाँदैनन् गएनन् होइन त्यस कारण चाहिँ बच्चाहरूलाई या कसैलाई पनि हामीले जुन सुधार्नु पऱ्यो भने त्यो सुधार्ने बिन्दु आफै हो यहाँ जाँदा जाँदै फेरि एउटा त्यो गान्धीको प्रसङ्ग पनि मैले भनिहालौँ गान्धी कहाँ एकचोटि एउटी बच्ची लिएर बच्चा या बच्ची लिएर आमा चाहिँ पुग्छिन् र भन्छन् बापु मेरो छोराले साह्रै चिनी खाएर दुःख दिएको छ उसलाई जति भने पनि उनले चिनी छोड्दै छोड्दैन तर मेरो छोरा तपाईँको भक्त हो बापु भनेपछि अरू जस्तै देशै भक्त हो हजुरको मेरो छोरा पनि भक्त हो त्यस कारण हजुरले सम्झाइदिनु भयो भने उसले चिनी छोड्ला कि भन्छ ए यसलाई चिनी छोडाउनु पर्ने होइन ल ठिक छ अर्को महिना ल्याउनु भन्छ किन भनेको होला अर्को महिना र अहिले फुर्सद भएन होला ठिकै छ बापु भनेर नमस्कार गर्दै फर्किन् महिला एक महिनापछि लिएर आइन् अनि बापुले बच्चालाई काखमा राखेर भने बेटा चिनी खानेका नहीँ मिठा खानेका नहीँ यसले तिम्रो दाँत झर्छ यसले तिम्रो दाँत उमेरभन्दा पहिल्यै बिगारिदिन्छ अनि यसले तिमीलाई चाहिँ बढी चञ्चल बनाउँछ मन केन्द्रित गर्न सक्दैन यसले त्यस कारण यो खानु चिज होइन है नखानु है तिमी बापुलाई प्यार गर्छौ होइन अँ गर्छु त्यसो भए अब चिनी खाने कि नखाने नखाने भनेर बच्चालाई सम्झाएँ आमा चाहिँ छक्क पऱ्यो यही सम्झाउनु थियो भने एक महिना किन कुराको होला यो त अस्ति नै भनेको भए हुन्थ्यो नि बापु हजुर एउटा कुरा बुझ्नु पऱ्यो अस्ति किन नभन्नु भयो यही कुरा त अस्ति भने पनि हुन्थ्यो नि अस्ति म पनि चिनी खान्थेँ अब मै चिनी खाने अनि फेरि यसलाई उपदेश दिने सुहाएन त्यस कारण मैले चिनी छोडेँ त्यस कारण मैले अहिले उसलाई उपदेश दिने अधिकार राखेँ द्याट इज वे अफ लाइफ के त्यस कारण गान्धीको बारेमा कुनै पत्रकारले सोधेका थिए कि वाट इज योर मेसेज फाइनल मेसेज के हो भन्नाले उहाँले के भन्नु मेरो त्यस्तो मेसेज सेसेज केही छैन माई लाइफ इज माई मेसेज म जसरी बाँचेँ त्यही मेरो जिन्दगीको दर्शन हो सन्देश हो मेरो आफ्नो विचार केही पनि छैन किनकि उनले चरित्रबाट सिद्ध गरिदिए कि त्यस कारण आमा बाबाले पनि चरित्रबाट चाहिँ सिद्ध गर्नुपर्छ अब रह्यो आमा बाबालाई प्रेम गर्ने कुरा त्यो आमा बाबालाई हामी प्रेम किन गर्न सक्दैनौँ
हामीले छोराछोरीलाई त प्रेम गरिरहेका हुन्छौँ नि, तर आमा बाबालाई हामीले किन प्रेम गर्न सकेनौँ मोडर्न जेनेरेसनले भने? त्यो आमा बाबाले पनि त्यही गल्ती गरेर आएको कि, आफ्नो आमा बाबालाई चाहिँ बिर्सिएर छोराछोरीमा मात्रै केन्द्रित रह्यो, आमा बाबालाई मतलबै नगर्ने। हामी अहिले पनि यही गरिरहेका छौँ, मेरो बाउआमाप्रति मन मेरो वास्तै हुँदैन, तर छोराछोरी भनेपछि मरि हत्याहाल्ने होइन र? अनि यो त बच्चाले हेरिरहेको छ, उसले त त्यही त नकल गर्ने हो। अनि ऊ ठुलो भएपछि उसको पनि बच्चामा केन्द्रित हुन्छ, आमा बाबालाई चाहिँ माइनस गरिदिन्छ। त्यसकारण मलाई जे भइरहेको छ मैले गरेकै कर्म फर्किरहेको छ, त्यसकारण संसारलाई बदल्नु छ सुरु चाहिँ आफैबाट गर्नु छ। गुरुजी एकदमै इन्ट्रेस्टिङ कुरा हुँदैछ, कहाँ चान्चुन गर्दै गर्दै एकदमै एकदमै। र अब अलिकति यो विषयमा कुरा गर्ने गर्दै गर्दाखेरि अघि म अन्तर्वार्ताका लागि आउनुभन्दा पहिले कहाँ जाँदै हुनुहुन्छ भनेर एकजना मेरो साथीले सोध्नुभयो। मैले डक्टर योगी विकासानन्दको अन्तर्वार्ता छ, गुरुलाई अन्तर्वार्ता कुराकानी गर्न जाँदैछु भने उहाँले एउटा प्रश्न सोधिदिनुहोस् न ल मेरो भन्नुभएको छ, यो प्रतिनिधि प्रश्न पनि भएकोले सोधिदिएको। उहाँ अलिकति यो मनकै मनसँग छ, त मैले पनि बताउन सक्छु, तर के भने गुरुले चाहिँ अझै यसलाई स्पष्ट बनाइदिनु भएपछि उहाँको त्यो मनको चञ्चलता त्यो उहाँको चाहिँ जान सक्छ भनेर मैले यो राखिदिएको। कि उहाँलाई के लाग्छ अरे भने, बा म हिँड्दा हिँड्दै बाटोमा गाडीले ठोक्छ कि, अथवा मेरो खुट्टा भाँचिन्छ कि, अथवा मेरो किडनी फेल हुन्छ कि, टाउको फुट्छ कि, यस्तो नकारात्मक विकारहरू विचारहरू मेरो दिमागमा आएको आएकै गर्छ। मेरो दिनमा प्रायः प्रायः म एक दुई घन्टा यस्तै अनावश्यक कुरामा म बिताउने गर्छु, के गर्ने होला भनेर सोध्नु भएको छ। पहिलो कुरा बुझ्नुपर्ने कुरा के त भन्नाले, यो नचाहिने नचाहिने कुरामा जुन ध्यान जान्छ नि त्यो किन गएको त भन्नाले, चाहिने कुरा जीवनमा नभेटाएर धेरै महान कुरा महत्त्वपूर्ण कुरा जीवनमा मैले जब ध्यान केन्द्रित गर्छु नि त्यो ठुलो कुरामा ध्यान केन्द्रित गरेँ भने सानो कुरामा मेरो ध्यानै जाँदैन। तर जब मेरो ठुलो कुरामा ध्यान केन्द्रित हुँदैन अनि त्यो नचाहिने नचाहिने कुरा सेफ साइडमा जान्छु म। यदि मैले ठुलो कुरामा ध्यान केन्द्रित गरेँ भने मैले सेफ साइडको मतलबै राख्दिनँ, जसरी पनि मैले त्यो प्राप्त गर्ने भन्ने हुन्छ हो। त्यसकारण त्यो मान्छे जसले यो भन्नुभयो उहाँले चाहिँ जीवनमा ठुलो गोल राख्न सक्नु भएन। गोल जब ठुलो हुन्छ नि महान गोल हो, त्यो गोल महान भइसकेपछि यस्ता यस्ता कुराले तपाईँलाई चिन्ता दिँदैन, नम्बर एक। अब यो धेरै समस्या भइसकेको त्यही बानी परिसकेको भयो भने अब यति सुनेर उहाँ त्यहाँबाट बाहिर आउन सक्नुहुन्न, तर त्यसको लागि अब थेरापीमा जानुपर्ने भयो। त्यो एउटा सिम्पल थेरापी बताउँछु। त्यो सिम्पल थेरापीमा यो नेगेटिभ विचार आउनु, जसरी यहाँले भन्नुभयो, जस्तै बाहिर जाँदाखेरि गाडीले चिच्ने हो कि, अथवा कसैले मलाई चाहिँ पिटिदिने हो कि, अपमान गरिदिने हो कि, यो आउँछ नि यो विचार, त्यो विचार आउनु भनेको त्यो त विचार होइन, त्यो फिलिङ्स हो। मलाई नमिठो फिलिङ हुन्छ नि, सुरु त विचारले गर्छ तर मेरो चाहिँ राइट ब्रेनको नेगेटिभ पार्टलाई एक्टिभेट गरिदिन्छ त्यसले, जसको कारणले गर्दा अनि मलाई नमिठो फिलिङ हुन्छ अनि स्ट्रेस हर्मोन रिलिज गर्छ जसले मलाई गाह्रो पारिदिन्छ। अब यस्तो अवस्थामा के बुझ्नु पर्यो, यो मेरो लेफ्ट ब्रेन चलाउने र राइट ब्रेन चलाएर ब्यालेन्स गर्न नसकेको कारणले गर्दा यस्तो भएको, अर्थात् बुद्धि र भावलाई सन्तुलित गर्न नसकेकोले अब भावले मात्रै गाइड गर्यो, त्यो पनि नेगेटिभ भावले मलाई गाइड गर्यो। जसरी कोही मान्छे कसैसँग प्रेम गर्दाखेरि दायाँ बायाँ केही हेर्दैन नि उसले, प्रेममा लागेको लागे हुन्छ उसलाई, कसैले केही भने पनि मतलब हुँदैन, आमा बाउले जे भने पनि नसुन्ने हुन्छ नि त्यो प्रेममा पर्दाखेरि, किनकि उसको दायाँ मस्तिष्कमा केन्द्रित भयो, उसले लजिक गर्दैन, बुद्धि लगाउँदैन। अब बुद्धि कसरी लगाउने त भन्नाले बायाँ मस्तिष्क चलाउनु पर्यो। त्यो चलाउनुको लागि एउटा तरिका, अब सन्दर्भवश भनेको तरिका के त भने, हाम्रो दायाँ आँखा र बायाँ आँखा, दायाँ आँखाको सम्बन्ध बायाँ मस्तिष्कसँग, बायाँको सम्बन्ध दायाँ मस्तिष्कसँग हुन्छ। त्यस कारण एउटा थेरापी छ जसलाई EMDR भन्छ, यसमा आँखा यसरी चाहिँ दायाँबाट बायाँ, बायाँबाट दायाँ, दायाँबाट बायाँ चाहिँ यसरी एक मिनट चलाउने हो। अनि त्यो चलाउँदाखेरि जे जे देखियो त्यसको व्याख्या गर्दै, जस्तै मैले यता चलाउँदाखेरि पर्दा देखेँ, उता चलाउँदाखेरि मान्छे देखेँ, पर्दा मान्छे, पर्दा मान्छे, पर्दा मान्छे, आँखा मैले बन्द गरेँ, एक मिनटमा थाकिन्छ। अनि बन्द गर्दा अब मैले त्यो जुन कल्पना मैले गरेँ नि भर्खरै गाडीले खिच्ला कि भन्ने, त्यही कल्पना ल्याउने, फेरि आँखा चलाउने,
एक मिनट फेरि त्यही कल्पना गर्ने, यसो गर्दा गर्दै चाहिँ तपाईँको दायाँ बायाँ मस्तिष्क दुवै चलिसकेको हुन्छ, त्यसले चाहिँ त्यो कल्पनाले तपाईँलाई केही फरकै नपार्ने हुन्छ, डिसेन्सिटाइज गरिदिन्छ ब्रेनलाई, राइट। त्यस कारण त्यस्तो मान्छेले यो थेरापी हो, यसलाई चाहिँ एक घन्टादेखि डेढ घन्टा चाहिन्छ, यो फुल फ्लेज यदि समस्या गहिरो नै छ भने ध्यान गरे जस्तै एक मिनट चलाउने आँखा बन्द गर्ने, फेरि एक मिनट चलाउने आँखा बन्द गर्ने, यसरी 20 मिनटबाट सुरु गरेर एक डेढ घन्टा गर्ने हो भने अनि त्यस्ता त्यस्ता कुरा याद आए पनि मलाई मतलबै हुँदैन, किनकि मेरो दायाँ बायाँ दुवै ब्यालेन्स भइसकेको हुन्छ त्यतिन्जेल। गुरुजी, अब अलिकति यो 21 शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्सको कुरा यहाँले त भन्दै हुनुहुन्छ कि विज्ञान विज्ञानलाई आध्यात्मसँग जोडेर नेपाललाई चाहिँ विश्वमा जोड्ने एउटा अभियान चलाउँछु अनि आफैबाट सुरुवात गर्छु त्यो विषय भनेर यहाँले लामो समयदेखि अभियान छेडिराख्नु भएको छ। यो अहिले बढेको प्रविधिको प्रयोग, नवीनतम प्रविधिको प्रयोग र हाम्रो प्राचीन सभ्यता, योगको सभ्यता, ध्यानको सभ्यता, विज्ञानको सभ्यता, होइन, धेरै विषयहरू त योग ध्यान भने पनि अहिलेको विज्ञानलाई पनि चुनौती दिने विषयहरू हामीले अङ्गीकार गर्दै आइरहेका विषयहरू छन्। ती विषयहरूलाई मिलाएर कसरी जान सकिन्छ भन्ने कुरा छ। जीवनको दुईवटा धार हामीले बुझ्नु पर्यो, एउटा चाहिँ मेरो नितान्त व्यक्तिगत जीवन इन्टर्नल लाइफ र अर्को चाहिँ नितान्त मेरो सांसारिक जीवन, होइन, एउटा मेरो जीवन बाहिर छ, अर्को मेरो जीवन मैभित्र छ, दुई छ नि। यो विज्ञान र प्रविधि कहाँ काम लाग्छ भन्नाले मेरो बाहिरको जिन्दगीको काम लाग्छ, लागि काम लाग्छ। आर्टिफिसियल इन्टेलिजेन्स अब यसको विकास यतिसम्म हुँदैछ अहिले, अर्को 20 वर्षमा हामीले केही कामै गर्नु पर्दैन, कुनै पनि कामै हुँदैन। जसरी अहिले यहाँले प्रश्न सोधिरहनु भएको छ, यो सोध्नै पर्दैन, अहिले आर्टिफिसियल इन्टेलिजेन्सले गरिदिने काम भइसक्यो, होइन, डक्टरले काम गर्नै पर्दैन, पाइलटले प्लेन चलाउनै पर्दैन, यो सबै आर्टिफिसियल इन्टेलिजेन्स रोबोटले चाहिँ काम गरिदिन्छन् अबको 20 वर्षमा। त्यो त 100% स्योर, मैले 20 वर्ष भने कति देशमा त अहिले सुरु पनि भइसक्यो त्यो, हो, नेपालसम्म आउँदा 20 वर्ष लाग्दो होला। अबको संसारमा त मान्छेको भ्यालु नै हुँदैन, किनकि मान्छेले काम गर्नै पर्दैन, अब त रोबोटले गर्छ सबै कुरा, आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ सबै कुरा, राइट। हामी त त्यो युगमा छिरिसक्यौँ, अब स्पिडमा अगाडि बढ्ने मात्रै हो। त्यस कारण अबको संसार भनेको फिजिकल वर्ल्डमा हामीले धेरै कुरा गर्नु पर्दैन। त्यसैले इलन मस्क जस्ता मान्छेहरूले बहस के गर्न थाले भन्नाले, अब राज्यले चाहिँ मान्छेहरूलाई फ्रीमा पैसा दिनुपर्छ, जागिर त एउटै हुँदैन कसैको पनि, किनकि सबै काम चाहिँ रोबोटले गर्ने भएपछि जागिरको कुरा आउँदैन, थोरै मान्छेको जागिर रहला, त्यो रोबोटलाई पनि सञ्चालन गर्ने मान्छेको होला, त्यो पनि फेरि सिङ्गुल्यारिटीमा गयो भने त्यो पनि हुँदैन। अहिले त मान्छेले रोबोट चलाउनु पर्छ, मान्छेले कम्प्युटर चलाउनु पर्छ, है, सिङ्गुल्यारिटीमा डेभलप भयो कम्प्युटर भने अनि मान्छे चाहिँदैन त्यहाँ, उसैले उसैलाई जसरी हामीले आदेश दिन्छौँ नि, कम्प्युटरले कम्प्युटरलाई आदेश दिएर कम्प्युटरले कम्प्युटर चलाएर कम्प्युटरै बस्छ, त्यो युगमा पनि जाँदैछ। अनि त्यो अलिकति परको कुरा भयो। त्यस कारण आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा हामीले बुझ्नै पर्ने कुरा के त भने, इलन मस्कले भने जस्तै युनिभर्सल बेसिक इन्कमको कुरा छ। अब त्यो भनेको सबैलाई चाहिँ सरकारले पैसा दिने, सबैलाई, किन त भन्नाले काम कसैको पनि हुँदैन, तर काम नभए पनि माम त चाहियो, त्यो मामको लागि दाम चाहियो, दाम गभर्मेन्टले दिने, काम चाहिँ रोबोटले गर्ने, त्यो युगमा हामी छिरिसक्यौँ। अब कति वर्ष लाग्छ त्यसमा, 20 वर्ष म्याक्सिमम् भनेको छ, हो, यो 2050सम्ममा त्यो लेभलमा चाहिँ संसार पुग्छ भन्ने भविष्यवाणी छ। अब त्यो टाइम भनेको त धेरै टाढो छैन। अब त्यसले मानव सभ्यतामा कस्तो असर, अहिलेको प्रश्नको जवाब सके छैन, अहिलेको प्रश्नको जवाब के त भने, त्यो बाहिरको संसार त्यसरी धान्ने रोबोटले काम गर्छ, तर इन्टर्नल वर्ल्ड, अब त्यसपछि काम नभएपछि त मान्छे के गर्ने नि त नि, राइट। त्यही बेला अध्यात्म काम लाग्ने हो क्या, त्यही बेला तपाईँ कलाकार बन्ने हो भने महान कलाकार बन्ने अवसर, किनकि काम गर्नु परेन, वैज्ञानिक बन्ने हो भने महान वैज्ञानिक बन्ने अवसर, किनकि काम गर्नु परेन, हो, तपाईँ आध्यात्मिक बन्ने ध्यानी बन्ने हो भने महान ध्यानी बन्ने अवसर, किनकि काम गर्नु परेन। त्यो यसरी यसलाई पोजिटिभ रूपमा हेर्ने हो भने यो सत्ययुगको सुरुवात हो, होइन, नेगेटिभ रूपमा हेर्ने हो भने आत्महत्या गर्ने मान्छे अब बढ्छ, बौलाहरू अब बढ्छ, किनकि कामै हुँदैन,
अहिले त त्यो बौला हुनेहरूलाई पनि काम गरेर रोकिरहेको छ कामको कारणले गर्दा. त्यस पछाडि मानव सभ्यता चाहिँ कि सत्ययुगतिर जान्छ कि अझै अराजक समाजतिर जान्छ कि विध्वंसतिर जान्छ भन्ने. अराजक मात्र होइन कि संसार ध्वस्तै हुन्छ कि चाहिँ कम्प्लिटली ट्रान्सफर्मेसन हुन्छ त्यो त क्लियरै छ. किनकि अहिले साइबोर्गको कन्सेप्ट चाहिँ आएको छ, एलन मस्कले सुरु पनि गर्दैछ. त्यसमा अब अबको मान्छे भनेको पूर्ण मानव होइन, मिसिन मानव हुँदैछ. त्यो भनेको मैले कम्प्युटरलाई चलाउनै सक्दैन अब, किनकि कम्प्युटर मभन्दा चलाएको आउँदैछ, आफै चल्ने आउँदैछ सिङ्गुल्यारिटीमा. त्यो बेला कम्प्युटरको स्पिडमा जानुको लागि मैले आफूलाई पनि कम्प्युटर बनाउनु पर्छ. त्यो भनेको साइबोर्ग भन्छ त्यसलाई. त्यसको लागि एउटा चिप चाहिँ यहाँ दिमागमा अपरेसन गरेर ट्याक हालिदियो भने अनि कम्प्युटर म कम्प्युटर एउटै भइदिन्छ. अब जाने युग त त्यहाँ हो हामी. अनि हामी युनिभर्सिटी बन्द, अब कुनै पनि कलेज चाहिँदैन, कुनै पनि स्कुल चाहिँदैन. किताब चाहियो तपाईँलाई डाउनलोड गर्ने हो यहाँबाट. अनि डाउनलोड पनि सोचे अरे मलाई चाहिँ त्यो फिजिक्सको बारेमा रकेट कसरी बनाउने भन्ने मैले सोच्न साथै सरारारारारार डाउनलोड भयो. त्यसपछि रकेट कहीँ खुरखुर बनाए भयो. गुरु अब अलिकति 2018 साल असार 2 गतेतिर जाउँ न, पुरानैमा जानु पर्यो. क्षेत्रपाटी गणेशथान मैले बाल्यकाल सोधेको गुरुजी, बाल्यकाल अनि अध्ययन र आध्यात्मिक यात्राको सन्दर्भमा हाम्रा दर्शक श्रोतालाई अलिकति. यो दर्शक श्रोताले कतिलाई वाक्क दिक्कै लाग्यो होला किनकि यो हरेक पत्रकारले यही सोध्छन्. मैले चाहिँ पहिलो पटक सोधेको गुरु. हजुर पो पहिलो भयो, श्रोता चाहिँ पुरानै पर्छ कि. पत्रकार त पहिलो भयो होला तर श्रोताहरू अहिले चाहिँ दर्शक भनौँ. त्यसकारण म यसलाई चाहिँ छोटकरीमा छोटकरीमा फेरि प्रश्न दोहोऱ्याउनुहोस् त. 2018 साल असार 2 गते यहाँको जन्म भयो क्षेत्रपाटी गणेशथानमा. त्यहाँदेखि जन्मिए पछाडि कसरी हुर्किनु भयो, पढाइ लेखाइ कसरी अगाडि बढ्यो र आध्यात्मिक यात्रा कसरी? छोटकरीमा भन्नुपर्दा म त्यो गणेश मन्दिरमा मलाई भेटाएको कारणले गर्दा म एडप्टेड चाइल्ड हुन पुगेँ एउटा परिवारको, नेवारी परिवारको. अनि त्यही परिवारमा म हुर्किएँ. अनि त्यो परिवारमा आर्थिक रूपमा अभाव भएको कारणले गर्दा मैले सानै बेलादेखि आफैले 6-7 वर्षको उमेरदेखि नै पैसा कमाउन थालेँ विभिन्न किसिमबाट. लङ्गर बुर्जा हानेर अथवा चिट्ठा हालेर अथवा खोलामा गएर माछा पक्रेर ल्याएर चाहिँ बजारमा बेचेर, त्यो पनि पाएन भने चोरी गरेर जसरी पनि पैसा चाहिँ बनाउन सक्थेँ सानो बेलाको कुरा. त्यसरी हुर्केँ अनि म झन्डै चाहिँ 13-14 वर्षको उमेरसम्म आइपुग्दै पेन्टिङमा मेरो भर्ती भयो बाल मन्दिरमा. न पेन्टिङ सिक्न थालिसकेपछि पेन्टिङ बेचेर पैसा कमाउन सक्ने भएँ म. पेन्टिङमा पनि कम्पिटिसनमा प्राइज पाउन सक्ने भएँ म. त्यो प्रतिभा जन्मजातै थियो. त्यसको कारणले गर्दा मैले यो बदमासी गर्नु परेन. पेन्टिङबाट पैसा आउनु थाल्यो, इज्जत पनि आउनु थाल्यो. म पेन्टिङमै फर्स्ट भएको कारणले गर्दा 1979 रसिया पनि बसेँ. यसरी मेरो लाइफको ट्रान्सफर्मेसन हुँदै थियो र त्यही बेला मलाई कब्जियत भएपछि डक्टर वैद्यले ठिक पार्न नसकेपछि अन्ततः योग गरियो. योगबाट ठिक हुँदै गयो, योगबाट ध्यानमा आएँ. ध्यानले मलाई ट्रान्सफर्मेसन गराइदियो र म ट्रान्सफर्म भइसकेपछि अनि मैले जे जे गरिरहेको छु त्यो मलाई सबै फिक्का लाग्यो संसारको. किनकि सबै जीवनको दुःख भनेको सुख भनेको मन नै हो भन्ने कुराको बोध भयो त्यो ट्रान्सफर्मेसनमा, त्यो बोधमा. अनि त्यसपछिबाट अब यो ज्ञानलाई मैले स्थायी रूप दिनुपर्छ भनेर घरबाट भागेर इन्डिया बसेँ. 6 वर्ष विभिन्न गुरु कहाँ बसेँ. 3 वर्ष त मैले संस्कृत नै पढेँ, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय बनारसमै. र त्यसपछिबाट विभिन्न गुरुहरू कहाँ सङ्गत गर्दै साधना सिक्दै र 6 वर्षपछि नेपाल फर्केर सिकाउन थालेँ. र यही सिकाइ नै मनोक्रान्ति मुभमेन्टको रूपमा अगाडि बढ्यो र अहिले यो विश्व परिवारको रूपमा छ. हामी प्रधानमन्त्री निवास बालुवाटारबाट नजिकै बसेर कुराकानी गर्दैछौँ. हजुर, केही समय अगाडि योभन्दा अघिल्लो पटक आउँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर हजुर नेपाललाई एउटा योगको साधनाको एउटा हबको रूपमा विकास गर्नुपर्छ भन्ने विषयमा हजुर केही मागहरू केही धारणाहरू हजुर यहाँले राख्नुभएको थियो. हजुर हजुर, प्रधानमन्त्रीलाई के माग राख्नुभएको थियो र प्रधानमन्त्रीको जवाफ के थियो?
सामान्यतया यो आध्यात्मिक समुदायका क्षेत्रका सबै मान्छेको माग यो अलिकति अगाडिदेखि नै हो कि भारतले योग दिवसलाई स्वीकृत गराएर संयुक्त राष्ट्रसङ्घबाट स्वीकृत गराएर भारतलाई योग भूमिको रूपमा इस्ट्याब्लिस गर्न सफल हुनुभयो नरेन्द्र मोदी। अब नेपाल भारतसँग जोडिएको र नेपालमा बुद्ध जन्मनु भएको लुम्बिनीमा, त्यस कारणले गर्दा अब ध्यान अहिले संसारमा जसरी व्यापक छ, स्ट्रेस म्यानेजमेन्टको रूपमा होस् या एनलाइटनमेन्टको लागि होस् या ध्यान शान्तिको लागि होस्, मान्छेले ध्यान त प्रयोग गरिरहेका छन्, अझ थेरापिटिक युजको रूपमा पनि कतिपय रोगलाई ध्यानले निको पार्छ। त्यसरी अहिले सारा संसारमा ध्यान फैलिरहेको अवस्थामा त्यो ध्यानको मूल बिन्दु व्यापक रूपमा रिसर्च गर्दा केन्द्रमा भगवान् बुद्ध हुनुहुन्छ, अनि भगवान् बुद्ध जन्मेको ठाउँ नेपालमा छ लुम्बिनी। त्यसकारण यसलाई मध्यनजर राखेर हाम्रो माग के हो त भने यो सबै यहाँका आध्यात्मिक साधकहरूको प्रतिनिधित्व गर्दै हाम्रो माग के हो भने यो देशलाई हामीले स्पिरिचुअल टुरिज्मको रूपमा स्पिरिचुअल टुरिज्मको कन्सेप्ट चाहिँ विकास गर्ने हो भने त्यसमा मेडिटेसन गर्न आउने संसारभरबाट आउने मान्छेहरूको लागि यो हिमालयन रेन्ज जुन छ हाम्रो सम्भवतः त्यो 1400 किलोमिटरमा फैलिएकोमा सम्भवतः नेपालमा 900 किलोमिटर परेको छ, यो सबै रेन्ज भनेको आध्यात्मिक ऊर्जाबाट ओतप्रोत छ। बुद्ध यहीँ जन्मनु भएको छ र त्यो बुद्धले प्राप्त गर्नुभएको ज्ञान जुन छ त्यो ज्ञान प्राप्त गर्ने वातावरण हिमालय, त्यो हिमाली क्षेत्र हामीहरूकै भएको कारणले गर्दा यसलाई हामीले नेपाल इन्डियाले योग भूमि बनाए जस्तै हामीले ध्यान भूमि बनाऊँ भन्ने हाम्रो एक किसिमको माग थियो। अनि प्रधानमन्त्री खुसी पनि हुनुभयो र आज धेरै कार्यक्रममा गइयो र यो सार्थक कार्यक्रम भेटाइयो जसमा राष्ट्रको लागि काम लाग्ने सुझाव हामीले पायौँ भनेर खुसी व्यक्त गर्नुभयो। उहाँ त नास्तिक मान्छे, उहाँ त यो राज्य सत्ता भनौँ अथवा भनौँ न यो ध्यान अथवा आध्यात्ममा त विश्वास नराख्ने मान्छे, कसरी पोजिटिभ भएको पाउनुभयो? उहाँ भनेको प्रचण्डलाई मान्छेको रूपमा लिनु हुने, यदि प्रचण्डज्यूलाई मान्छेको रूपमा लिने हो भने यो कुरा हुनसक्छ, तर उहाँ जसलाई हामी भेट्न गयौँ प्रचण्डलाई होइन कि प्रधानमन्त्रीलाई अब प्रधानमन्त्री भनेको यो देशको प्रधानमन्त्री हो, कुनै एउटा सिद्धान्तको प्रधानमन्त्री होइन, कुनै एउटा जातको प्रधानमन्त्री होइन, कुनै एउटा लोकल ठाउँको प्रधानमन्त्री होइन, प्रधानमन्त्री त साझा हुन्छ। त्यसकारण हामीले भेटेको प्रचण्डजीको भेषमा राष्ट्रको प्रधानमन्त्रीलाई भेटेको यहाँले प्रधानमन्त्रीकै रूपमा पाउनुभयो, प्रचण्डको जुन अलिकति मनोवृत्ति अलिकति एटिच्युडको कुरा गरौँ, यहाँ त अलिकति भनौँ न आध्यात्मतिर जोडिएको प्रचण्ड पाउनुभयो कि त्यही पहिलेकै प्रचण्ड पाउनुभयो, अलिकति कस्तो मनोविज्ञान पाउनुभयो उहाँमा? डेफिनेटली समयअनुसार सबै कुरा चेन्ज हुन्छ। प्रचण्डजीलाई हामीले उहाँ प्रधानमन्त्री हुन अगाडि सुरुमा शान्ति सम्झौता पछि पनि गोदावरीमा हाम्रै आश्रममा भेटघाट गरेका थियौँ, त्यो बेलाको प्रचण्ड र अहिलेको प्रचण्ड त्यही हुँदैन किनकि संसारमा सबै कुरा परिवर्तनशील छ, यो पनि भगवान् बुद्धले 2500 वर्ष अगाडि नै भन्नुभएको कुरा, सबै कुरा परिवर्तनशील छ। पछि आएर साइन्सले यही कुरा भने एभ्रिथिङ इज चेन्जेबल भनेपछि अब प्रचण्डजी पनि त यही चेन्जभित्र त हुनुहुन्छ त्यसकारण समयले मान्छेलाई सिकाइदिन्छ, समयले मान्छेलाई आवश्यकता, कुनै बेला उहाँ जनयुद्ध लडिरहँदा जुन भिजन जुन आवश्यकता थियो र अहिलेको उमेरसम्म आउँदा अहिले राष्ट्रको प्रधानमन्त्री हुँदा उहाँले त धेरै कुरा बुझिसक्नु भएको छ, यसको एउटा राष्ट्रिय महत्त्व, यसको एउटा सामाजिक महत्त्व, यसको सांस्कृतिक महत्त्व, साथसाथै यो राष्ट्रको लागि आम्दानी गर्ने
माध्यम पनि र उहाँहरु अहिले यति सम्म बदली सक्नु भएको छ पहिला भन्दा कि अब हरेक स्कुलमा कलेजमा पनि योग र ध्यान जस्ता कुरालाई जोड्नु पर्छ भन्ने कुरा यता यो भन्दा अगाडि हामीले नारायण काजी श्रेष्ठसँग भेटघाट गर्दा पनि यो कुरा उतापट्टि पनि आइरहेको र अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत जति पनि सरकारी निकाय छन् त्यहाँ त मेडिटेसन योगबाट सुरु गर्नु भन्ने परिपत्र पनि कति ठाउँमा जारी भइसकेको छ त्यो भनेको त त्यही खेमाबाट आएको कुरा हो नि त्यसकारण प्रचण्डजी पहिला कोही हुनुहुन्छ भनेर सोच्नु हामी परिवर्तन नभएको हुनेछ हामी कार्यक्रमको अन्तिम चरणमा छौँ एउटा योग साधनामा समर्पित व्यक्तित्वलाई एउटा साधकलाई बुद्धत्व प्राप्त गर्ने चाहत हुन्छ भन्छन् हो कि होइन हजुर यो निरन्तर अगाडि बढिराख्नु भएको छ त्यसकारण यहाँलाई नै बढी थाहा होला र बुद्धत्वको पनि एउटा समय आउँछ त्यो समय आएपछि बुद्धत्व प्राप्त हुन्छ भन्छन् नि यहाँको चाहिँ के छ यसो कुरा पहिलो कुरा त बुद्धत्व चाहना गर्यो भने गरुन्जेल चाहिँ प्राप्त नहुने चिजको नाम नै बुद्धत्व त्यो चाहनाले आउने चिज होइन किनकि चाहना नै बुद्धत्वको बाधा हो अनि बुद्धत्व भन्दा पनि इन्लाइटेनमेन्टको समाधिको बाधा के त भने मेरो चाहना हुन्छ नि म इन्लाइटेन हुने म ठुलो मान्छे हुने म ज्ञानी हुने भन्ने हरेक मान्छेको दिमागमा एउटा चाहना हुन्छ त्यो चाहना नै अन्तत डिजायर हो इच्छा त्यो इच्छा त्यो चाहना त्यो त विचार हो अनि इन्लाइटेन हुनु बुद्ध हुनु भनेको त्यो विचारबाट अतीत जानु हो अब चाहना भयो भने विचारबाट अतीत गइँदैन त्यसकारण त्यो चाहना आफै पनि बाधा हुन जान्छ नम्बर एक त्यसकारण चाहना भन्दा पनि साधनाको कुरा गर्नुपर्छ मैले जुन साधना गरिरहेको छु त्यसमा म डुब्दै जानु पर्यो जहाँ पुगुन् यो जन्ममा हुन्छ कि अर्को जन्ममा हुन्छ कि अर्को जन्म त्यसँग मतलब भएन मैले साधनालाई जीवनचर्याको रूपमा लग्ने र जुन बेला फल पाक्छ नि फल पाकिसकेपछि हावाले चाहिँ हल्ला पनि त्यो झरिहाल्छ तर फल पाकेन भने ढुङ्गाले हिर्काएर खसेको फल पनि काम लाग्दैन त्यस्तै बुद्धत्व पनि त्यही हो ज्ञान पनि त्यही हो कि हाम्रो काम भनेको निरन्तर साधना गर्दै बस्नु अनि समय आएपछि त्यो आफै चाहिँ झर्ने चिज हो खोज्यो भने काँचो हात पर्छ गुरु हामी कार्यक्रमको अन्तिम चरणमा छौँ जाँदा जाँदै जीवन जगत हामीले जति पनि कुरा गऱ्यौँ सारमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ सारमा भन्नुपर्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मन किनकि मनबाट या चेतनाबाट यो संसार छ संसारको कारणले मन भएको होइन हामी यी जन्मन अगाडि पनि हाम्रो चेतना थियो यसलाई आत्मा भनिन्छ हामी मरिसकेपछि पनि यो शरीरलाई गाडिन्छ फालिन्छ तर चेतना चाहिँ बाँकी नै रहन्छ त्यसकारण हाम्रो सार इसेन्स भनेको चेतना र त्यही चेतनासँग जोडिएको मन छ बुद्धि छ अनि हाम्रो काम पहिलो काम भनेको के त ती चेतनालाई बुझ्नु जसरी जाँदा जाँदा यी नै उदाहरण जसरी एउटा बाकस यो बक्स छ मेरो हातमा अब यसलाई मानौँ एकातिर यो आर्थिक कुरा छ मेरो जीवनको एउटा पाटो आर्थिक पाटो हो नि पैसा कमाउनु पऱ्यो अर्को शिक्षा छ हो खुबी कला जीवनु शिक्षा शिक्षाको पाटो छ अर्को मेरो परिवारको पाटो छ अर्को मेरो स्वास्थ्यको पाटो छ अनि जीवनको यो सबै पाटो हो सबै डिमेन्सन हो अब मैले पैसा कमाउनु खोज्छु स्वास्थ्य जान्छ स्वास्थ्य प्राप्त गर्न खोज्छु पैसा जान्छ यस्तो छ नि मान्छेको हालत त आखिर उसलाई चाहिँ परिवार पनि चाहिने पैसा पनि चाहिने स्वास्थ्य पनि चाहिने आनन्द पनि चाहिने धेरै डिमेन्सन छ जीवनमा तर एउटालाई पक्रेँ भने अर्को खस्छ जस्तै मैले यहाँ पक्रेर यहाँ हात हालेँ भने खस्यो यहाँ हात हाले पनि खस्छ यसको मतलब चाहिँ मलाई चाहिने सबै तर चाहिँ मैले जहाँ हात हालेँ भने खस्दो रहेछ तर एउटा ठाउँ छ जहाँ हात हालेपछि त्यो सबै रोकिन्छ त्यो हो सेन्टर होइन केन्द्र त्यो सेन्टर सेन्टर नपक्रेपछि नपक्रे यसरी खस्छ जिन्दगी मान्छेको त्यस्तो भइरहेछ त्यस कारण त्यो सेन्टरमा हात हाल्ने हो भने फेरि चाहिँ त्यो चारैतिरको त्यो धन पद प्रतिष्ठा जे जे खोजेको हो त्यसलाई खोज्नु परेन उनीहरूले खोजेर तपाईँ कहाँ आउँछ जीवनको दुर्भाग्य के त हामीले धन खोज्यौँ पद खोज्यौँ प्रतिष्ठा खोज्यौँ साथी खोज्यौँ यो सबै खोज्दाखेरि केही मिलेन मिल्न त मिल्यो थोरै थोरै मिल्यो मिल्यो
हो खोज्नु पर्ने त्यो नि खोज्नु पर्ने आफू आफूलाई खोजिसकेपछि जब म एकदम शक्तिशाली हुन्छ नि म शक्तिशाली भइसकेपछि त अरू चिज आफै तान्छ होइन त म कमजोर भयो भने मबाट सबै कुरा भागिन्छ त्यसकारण मैले जीवनमा लगानी गर्ने आफूलाई हो आफू भनेको त्यही मन चेतना राइट त्यसकारण भगवान् कृष्णको त्यो वचन छ नि मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो यो मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो पहिला यसलाई बुझ पहिले यसलाई जान यसलाई बुझ्यो यसलाई कन्ट्रोल गर्यो भने अरू आफै कन्ट्रोल हुन्छ होइन यो तिम्रो हातबाट खुस्क्यो भने सबै कुरो हस् गुरु महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू अवसर दिनुभयो जय होस्